अर्जुनोवाच संन्यासं कर्मणां कृष्ण पुनर्योगं च संशशे यक्ष्यायतयोरेकं तनमे ब्रूहि सुनिश्चितम्। 5औं अध्यायको पहिलो श्लोक। अर्जुनले भन्नुभयो, हे कृष्ण, हजुरले कर्म सन्यासको र कर्मयोगको यी दुवैको प्रशंसा गर्नुहुन्छ। त्यसैले यी दुई साधन मध्येमा जो मेरो लागि उत्तम र निश्चित कल्याणकारक साधन हो त्यो साधनको बारेमा भन्नुहोस्। श्री भगवानुवाच समन्यासः कर्मयोगस्य निः श्रेयस्करावुभौ तयोस्तु कर्म समन्यासात् कर्मयोगो विशिष्यते। दोस्रो श्लोक। श्री भगवानले भन्नुभयो, कर्म सन्यास र कर्मयोग यी दुवै नै परम कल्याणकारक छन्। कोही उत्तम त कोही अनुत्तम छैन, परन्तु यी दुवै पनि कर्म सन्यास भन्दा कर्मयोग साधनामा सगुण र सरल हुनाले कर्म समन्यास भन्दा कर्मयोग साधना तिम्रो लागि श्रेष्ठ र कल्याणकारक छ। गेह स नित्य समन्यासे यो न दृष्टि न कांक्षते निर्द्वन्द्वो हि महाबाहु सुखं बन्धात् प्रमुच्यते। तेस्रो श्लोक। हे अर्जुन, जो मनुष्य कसैसँग द्वेष पनि गर्दैन र कसैसँग कुनै किसिमको आकांक्षा पनि राखेको हुँदैन, त्यस्तो मनुष्यलाई कर्मयोगी तथा कर्म समन्यासी नै हो भनेर जान्नुपर्छ। किनकि राग, द्वेष आदि द्वन्द्वबाट रहित सबै मनुष्य सुखपूर्वक संसारका सम्पूर्ण कर्ममा रहे पनि संसारका सम्पूर्ण कर्म बन्धनबाट सधैँ मुक्त रहेका हुन्छन्। सांख्योगो प्रेतगो बालः प्रवदन्ति न पण्डितः एकं प्यास्थितः सम्यगो भयोर्विन्दते फलम्। चौथो श्लोक। उपर्युक्त कर्म समन्यास र कर्मयोगको बारेमा मूर्ख व्यक्ति पृथक पृथक फल दिने साधना हो भनेर अपव्याख्या गर्ने गरेका हुन्छन्। तर यी दुवै कर्म समन्यास र कर्मयोग दुवै एकै फल दिने साधना हुनाले यी दुवैमा मध्ये कुनै एकमा पनि सम्यक प्रकारले स्थिर रहेर मनुष्यले आफ्नो कर्म गर्यो भने यी दुवै योगको फलस्वरूप प्राप्त हुने कर्मफलको अन्तिम बिन्दुलाई प्राप्त गरेका हुन्छन्। अर्थात् कर्मफलको अन्तिम बिन्दु परमात्मालाई नै प्राप्त गरेका हुन्छन्। इत सांख्यैः प्राप्यते स्थानं तद्योगैरपि गम्यते एकं सांख्यं योग्यं च यः पश्यते स पश्यते। 5औं श्लोक। कर्म सन्यास ज्ञानी योगीद्वारा जो परमधाम प्राप्त गरेका हुन्छन्, कर्मयोगी ज्ञानीद्वारा पनि त्यही परमधाम अर्थात् मेरो धाम प्राप्त गरेका हुन्छन्। त्यसैले जो मनुष्य ज्ञानयोग र कर्मयोगको फलरूपमा एक देखेको हुन्छ त्यही मनुष्य यथार्थ योगी हो। अर्थात् ज्ञानीजन ज्ञानयोग र कर्मयोगमा कुनै फरक तथा भेद देख्दैनन्। समन्यासस्तु महाबाहो दुःखमाप्तुं योगतः योगयुक्तो मुनिर्ब्रह्मः न चिरेणाधिगच्छते। 6औं श्लोक। परन्तु हे अर्जुन, कर्मयोग नगरी हुने र बन्न खोजिएको समन्यास अर्थात् मन, इन्द्रिय र शरीरद्वारा हुने सम्पूर्ण कर्ममा कर्तापनको लागि त्याग प्राप्त हुन अत्यन्त कठिन छ। तर भगवत स्वरूपलाई मनन गरेर आफ्नो निरासक्त कर्म गर्ने कर्मयोगी परब्रह्म परमात्मालाई शीघ्र नै प्राप्त गरेको हुन्छ। योगयुक्तो विशुद्धात्मा विजितात्मा जितेन्द्रियः
सर्वभूतात्मभूतात्मा कर्वन्नपि न लिप्यते। 7औं श्लोक। जुन मनुष्यको मन आफ्नो नियन्त्रण तथा आफ्नो बसमा रहेको हुन्छ, जो मनुष्य जितेन्द्रिय छ र जो मनुष्य विशुद्ध अन्तःकरण धारण गरेको छ तथा सम्पूर्ण प्राणीको आत्मरूप परमात्माको अंश आत्मा सबै प्राणीमा रहेको हुन्छ भन्ने ज्ञान प्राप्त गरेको हुन्छ। यस्तो कर्मयोगी मनुष्य कर्म गर्दै गर्दा पनि कहिल्यै कर्मबन्धनमा बाँधिएको हुँदैन। नैव किञ्चित् करोमीति युक्तो मन्येत तत्त्ववित् पश्य वनये स्पृशञ्जे घन्न स्वन्न गच्छन् शोपशोषन् प्रलयपनवे स्वेजन गृह्णन्नु न मिशन्नपि इन्द्रियार्थेषु वर्तन्त इति धारयन्। 8औं श्लोक र 9औं श्लोक। सम्पूर्ण कार्य ईश्वर प्राप्तिका लागि गर्नुपर्छ भन्ने परम तत्त्वको बारेमा जान्ने साङ्ख्य योगी मनुष्यले देख्दै गर्दा, सुन्दै गर्दा, स्पर्श गर्दै गर्दा, सुँघ्दै गर्दा, भोजन गर्दै गर्दा, यात्रा गर्दै गर्दा या चल्दै गर्दा, सुतेको अवस्थामा श्वास प्रश्वास गर्दै गर्दा, कुराकानी या बोल्दै गर्दा, त्याग गर्दै गर्दा, ग्रहण गर्दै गर्दा तथा आँखालाई खोल्दा या झिम्क्याउँदा पनि सबै इन्द्रियलाई आफ्नो सात्विक अर्थमा परिणत गर्छ। यस प्रकारले ज्ञानीजनले सम्झिएको हुन्छ कि निसन्देह मैले केही पनि गरेको छैन, गराउने त अरू कोही नै छ भन्ने ज्ञान प्राप्त गरेको मनुष्यले सधैँ निरासक्त कर्म गरिरहेको हुन्छ। ब्रह्मण्यधाय कर्माणि सङ्गतक्त्वा करोत्येह लिप्यते न स पापेन पद्मपत्रमिवाम्भसा। 10औं श्लोक। जो मनुष्य सबै कर्मलाई परमात्मामा अर्पण गरेर र कर्मको फलको आसक्तिलाई त्याग गरेर निरासक्त कर्म गरेको हुन्छ, त्यस्तो मनुष्य सधैँ जलमा नै रहने कमलको पात जसरी जलको कुनै थोपाले पनि छुन सक्दैन, त्यस्तै निरासक्त कर्म गर्ने मनुष्यलाई कुनै कर्मबन्धन तथा कुनै पनि पापले छुनै सक्दैन। कायेन मनसा बुद्धय केवलैरिन्द्रियैरपि योगिनः कर्म कुर्वन्ति संग तक्त्वा तमशुद्धये। कर्मयोगी ममत्व बुद्धि रहित केवल इन्द्रिय, मन, बुद्धि र शरीरद्वारा पनि आसक्तिलाई त्याग गरेर अन्तःकरणको शुद्धिको लागि कर्म गरेका हुन्छन्। युक्तः कर्मफलं तक्त्वा शान्तिमापन्नते नैष्ठिकीम् अयुक्तः कामकारेण फलसक्तो निबध्यते। 12औं श्लोक। कर्मयोगी कर्मको फललाई त्याग गरेर भगवत प्राप्ति रूप शान्तिलाई प्राप्त गरेका हुन्छन् र सकाम पुरुष कामनाको प्रेरणाले फलमा आसक्त हुन पुग्छन्, त्यसैले कर्मबन्धनमा बाँधिन पुग्छन्। सर्वकर्माणि मनसा समन्य शासते सुखं वसे नवद्वारे पुरदेहि दैव कुर्वन्न कारयेन। 13औं श्लोक। जुन मनुष्यको अन्तःकरण आफ्नो नियन्त्रणमा अर्थात् बसमा रहेको हुन्छ, यस्तो साङ्ख्य योगको आचरण गर्ने मनुष्य आफूले कुनै पनि कार्य नगरेको र अरू कसैलाई नगराएको भए पनि 9 द्वार सम्पन्न मनुष्य शरीररूपी घरमा सबै कर्मलाई मनदेखि त्याग गरेर आनन्दपूर्वक सच्चिदानन्दघन परमात्माको स्वरूपमा स्थिर रहेको हुन्छ। न कर्तृत्वं न कर्माणि लोकस्य सृजति प्रभुः न कर्मफल संयोगं स्वभावस्तु प्रवर्तते। 14औं श्लोक। ईश्वरले मनुष्यको न त कर्तापनको, न कर्मको र न कर्मफलको संयोगको रचना गर्नुहुन्छ,
ईश्वरले केवल मनुष्यको कर्म र स्वभावको नै फल दिनुहुन्छ। अर्थात् मनुष्यले जस्तो कर्म गर्छ ईश्वरले त्यस कर्मको कर्मफल प्रदान गर्नुहुन्छ। त्यसैले मनुष्यले आफ्नो भाग्य आफै बनाउँछ। न दत्ते कस्यचित् पापं न चैव सुकृतं विभुः अज्ञानेन वृतं ज्ञानं तेन मुह्यन्ते जन्तवः। 15औं श्लोक। सर्वव्यापी ईश्वरले न कसैको पाप कर्मलाई र न कसैको शुभ कर्मलाई नै ग्रहण गर्नुहुन्छ, किन्तु अज्ञानद्वारा ज्ञान ढाकिएको हुनाले मनुष्यले यो सत्यतालाई जानेको हुँदैन। त्यसैले सबै अज्ञानी मनुष्य आसक्तिमा मोहित भइरहेका हुन्छन्। ज्ञानेन तु तद्ज्ञानं येषां नास्येतमात्मनः तेषामादित्यवज्ज्ञानं प्रकाशयति तत्परम्। 16औं श्लोक। जुन मनुष्यले आफ्नो अज्ञानलाई परमात्माको तत्त्वज्ञानद्वारा नष्ट र अविद्याको विनाश गरेको हुन्छ, त्यस्तो मनुष्यको लागि उसको ज्ञानद्वारा नै सबै कुरा ठिक त्यस प्रकारले प्रकट हुन्छ जसरी दिनमा सूर्यको प्रकाशले सबै वस्तुलाई प्रकाशित भएर सबै वस्तुको दृष्टिगत हुन्छ। तद्बुद्ध्यस्त दातमानस्तन्निष्ठा स्ततपरायणाः गच्छन्त्य पुनरावृत्तिं ज्ञाननिर्धूतकल्मषः। 17औं श्लोक। जुन मनुष्यको बुद्धि, मन, श्रद्धा तथा शरण सबै कुरा भगवानप्रति स्थिर भएको हुन्छ, तब त्यो मनुष्य पूर्ण ज्ञानद्वारा सम्पूर्ण आसक्तिबाट निरासक्त हुन पुग्छ। मनुष्य निरासक्त भएर सम्पूर्ण कर्म पनि निरासक्त भएर गर्न सुरु गरेको हुन्छ। त्यस मनुष्यले सच्चिदानन्द घन परमात्मालाई नै मनले निरन्तर एकीभाव स्थिति रहेर ईश्वरको भक्ति उपासना गर्छ। यस्तो तत्त्वपरायण मनुष्यहरू ज्ञानद्वारा पाप रहित भएर अपुनरावृत्तिको मार्ग अर्थात् परम गतिको मार्ग अर्थात् मुक्तिको मार्गमा अग्रसर हुन्छन्। विद्या विनय सम्पन्ने ब्राह्मणे गवे हस्तिने शूने चैव सुपाके च पण्डितः समदर्शिनः। 18औं श्लोक। जो ज्ञानी मनुष्य छ त्यस्तो ज्ञानी मनुष्यले विद्या र विनययुक्त ब्राह्मणमा तथा गाई, हात्ती, कुकुर र चाण्डाललाई पनि समदर्शी अर्थात् समान दृष्टिले देखेको हुन्छ, अर्थात् सबैलाई समान मानेको हुन्छ। इहैव तेर्जेतः सर्गो येषां साम्प्यस्थितं मनः निर्दोषं हि समं ब्रह्म तस्माद् ब्रह्मणे ते स्थितः। 19औं श्लोक। जो मनुष्यको मन एकत्व अर्थात् समभावमा स्थित रहेको छ त्यस्तो समभाव भएको मनुष्यले जीवित अवस्थामा नै सम्पूर्ण संसारमाथि विजय प्राप्त गरेको हुन्छ, अर्थात् जीवित अवस्थामा नै जन्म मृत्युको बन्धनलाई जितेको हुन्छ, किनकि सच्चिदानन्द घन परमात्मा दोषातीत र सम हुनुहुन्छ। त्यसैले जो मनुष्य समभाव छ त्यो सच्चिदानन्द घन परमात्मामा नै स्थित हुन पुग्छ। न प्ररिष्येत प्रियं प्राप्य नुदिजेत प्राप्य चाप्रियं स्थिर बुद्धिर समुद्र ब्रह्मवेद ब्रह्मणे स्थितः। 20औं श्लोक। जो मनुष्य प्रिय वस्तुलाई प्राप्त गरेर पनि हर्षित हुँदैन, अप्रिय वस्तुलाई प्राप्त गरेर उद्विग्न अर्थात् विचलित हुँदैन, जो मोहरहित र भगवत विद्यालाई जानेको छ त्यो स्थिर बुद्धि संशय रहित ब्रह्मवेत्ता मनुष्यले पहिले नै सच्चिदानन्द घन ब्रह्म परमात्मामा एकीभावले नित्य स्थित रहेको हुन्छ, अर्थात् ईश्वर अनुभूति गरेको हुन्छ।
बाह्य स्पर्शेषु शक्तात्मा विन्दत्यात्मनियत सुखम स ब्रह्मयुगयुक्तात्मा सुखम क्षयम श्रुते। 21औं श्लोक। बाहिरको विषय वासनामा आसक्ति रहित अन्तःकरण भएको मनुष्य तथा साधक भौतिक इन्द्रिय सुखतिर कहिले पनि आकर्षित हुँदैन, तर ध्यानजनित समाधिमा रहेर आफ्नो आन्तरिक सात्विक आनन्दको अनुभव गरेको हुन्छ। यस प्रकारले निरासक्त भएर कर्म गर्ने मनुष्यले सच्चिदानन्द घन परब्रह्म परमात्मा ध्यानरूप योगमा अभिन्न भावमा स्थित भएर त्यस मनुष्यले अक्षय आनन्दको अनुभव गरेको हुन्छ। ये संस्पर्शज भोगा दुःखयूनय एव ते आद्यन्तवन्तः कौन्त्य न तेषु रमते बुधः। 22औं श्लोक। जगतमा इन्द्रिय तथा विषय वासनाको संयोगले उत्पन्न भएको जति पनि भोग रहेका छन् ती सबै भोग मात्र हुन्। यद्यपि ती भोगमा विषय मनुष्यको सुखरूप क्षणिक रहेको हुन्छ, तर त्यो सुख पनि दुःखको रूप नै हुन्। त्यसैले शरीर संसारको सुख आदि अन्तवाला हो, अर्थात् अनित्य हो। त्यसैले हे अर्जुन, बुद्धिमान ज्ञानी र विवेकी मनुष्य यी सबै सांसारिक वस्तुबाट प्राप्त हुने क्षणिक सुखमा रमाएको हुँदैन। शक्नोति हैव यः सोढुं प्राक् शरीर विमुक्षेण त काम क्रोधोदभवं वेगं सयुक्तः स सुखी नरः। 23औं श्लोक। जो साधक प्राप्त यस मनुष्य शरीरमा नश्वर शरीरको नाश हुनुभन्दा पहिले नै काम क्रोधीद्वारा उत्पन्न हुने सबै प्रकारको विषय वासनाको वेगलाई नियन्त्रण तथा सहन गर्नमा पूर्ण समर्थवान हुन्छ, त्यही मनुष्य नै योगी हो र त्यही मनुष्यलाई नै सुखी मनुष्य भनिन्छ। यो अन्तः सुखो अन्तरा रामस्तथान्त जर्योतिरेवयः स योगे ब्रह्म निर्वाणं ब्रह्मभूतो अधिगच्छते। 24औं श्लोक। जो मनुष्य अन्तःकरणमा सुखको अनुभव गरेको हुन्छ, अन्तःकरणमा नै रमण गरेको हुन्छ, जो मनुष्यको लक्ष्य सधैँ अन्तर्मुखी हुन्छ, त्यही मनुष्यलाई नै योगी भनिन्छ। त्यस्तो अन्तर्मुखी भएर रहेको मनुष्यले सच्चिदानन्द घन परब्रह्म परमात्मा कुनै साथ र एकीभावलाई प्राप्त गरी साङ्ख्य योगी ब्रह्मलाई नै प्राप्त गरेको हुन्छ। लभन्ते ब्रह्म निर्वाणमृषयः क्षीणकल्मषः छिन्न दैवदा एतात्मानः सर्वभूतहिते रताः। 25औं श्लोक। जो मनुष्य संशयबाट उत्पन्न हुने दैत्यदेखि अलग छ, जसको मन आत्मा साक्षात्कार गर्नको लागि नै आफ्नो कार्यमा लीन रहेको हुन्छ, जो मनुष्य जीव तथा प्राणी कल्याणको लागि सधैँ व्यस्त तथा जो मनुष्यले आफ्नो सम्पूर्ण कर्महरूलाई निरासक्त भएर गर्न सधैँ तत्पर रहेको हुन्छ, जो मनुष्यले आफ्नो इन्द्रियलाई आफ्नो नियन्त्रणमा राखेको हुन्छ र जुन मनुष्यको मन निश्चल भावले सधैँ परमात्मामा नै स्थित रहेको हुन्छ, त्यस्तो ब्रह्मवेत्ता मनुष्यले ब्रह्मलाई नै प्राप्त गर्छन्। काम क्रोध वियुक्तानां एतिनां नेतचेतसाम अवेत ब्रह्म निर्वाणं वर्तते विदितात्मनां। 26औं श्लोक। जो मनुष्य समस्त भौतिक वस्तुबाट उत्पन्न हुने इच्छा रहित छ, जो स्वरूप सिद्ध छ, आत्म संयमी छ, नियन्त्रित चित्तधारी छ र जो मनुष्य संसिद्धिको लागि निरन्तर प्रयास गरिरहेको हुन्छ, त्यस्तो मनुष्यले परब्रह्म परमात्माको साक्षात्कार आफूभित्र नै गरेको हुन्छ। त्यस्तो ज्ञानी मनुष्यको लागि चारैतिर सर्वव्यापी परब्रह्म परमात्मा नै परिपूर्ण रहेको ज्ञात हुन्छ। स्पर्शान् कृत्वा
बहिर्भयं यश्चक्षु यस्यैवान्तरे भ्रुवः प्राणापानौ समुकृत्वा न साभ्यन्तरचारिणो एतीन्द्रे मनो बुद्धिर्मुनिर्मोक्षपरायणः विगतेक्षा भय क्रोधो यः सदा मुक्त एव सः। श्रीमद् भगवत गीताको 5औं अध्यायको 27औं र 28औं श्लोक। सम्पूर्ण इन्द्रियको विषय वासनालाई नियन्त्रण गरेर सम्पूर्ण मायाजनित विषय भोगको बारेमा चिन्तन गर्ने विषयभन्दा बाहिर निस्किएर दुवै नेत्रको दृष्टिलाई भ्रिकुटी चक्रमा स्थित गरेर नासिकाद्वारा शरीरमा विचरण गर्ने प्राण र अपान वायुलाई सम गरेर इन्द्रिय मन र बुद्धिलाई आफ्नो वशमा गरेर ईश्वरको नाम जप गर्ने कार्य गर्नाले मोक्षको लक्ष्यलाई निर्माण गरेको हुन्छ। त्यस्तो मोक्षपरायण मनुष्य इच्छा भय र क्रोध रहित हुन पुग्छन्। जो मनुष्यले यो कार्य निरन्तर गरिरहेको हुन्छ त्यस्तो मनुष्य सधैँ विषय वासनाबाट सधैँ मुक्त रहन सक्छ। भोक्तारं यज्ञतपसां सर्वलोकमहेश्वरं सूर्येदं सर्वभूतानां ज्ञात्वा माम शान्तिमृक्षते। श्रीमद् भगवत गीताको 29औं श्लोक। मलाई सम्पूर्ण यज्ञ तपस्याको परम भोक्ता समस्त लोकको तथा समस्त देवताको परमात्मा एवं मेरा सम्पूर्ण भूत प्राणीको सुहृद अर्थात् स्वार्थ रहित दयालु र प्रेमी हो भन्ने मेरो भावनामृतको तत्त्वज्ञानले मलाई जान्ने मनुष्यले सधैँ शाश्वत शान्तिलाई प्राप्त गरेको हुन्छ। ओम तत्सदिति श्रीमद्भागवत गीतासूपनिषत्सु ब्रह्म विद्यायां योगशास्त्रे श्रीकृष्ण अर्जुन संवादे कर्म संन्यास योगे नाम 5म अध्याय 5। अर्थात् इस प्रकारले उपनिषद ब्रह्म विद्या तथा योग शास्त्र रूप श्रीमद् भगवत गीताको श्रीकृष्ण अर्जुन संवादमा रहेको कर्म समन्यास योग नामको 5औं अध्याय